रे समाचारका साथमा आर्यन्य बुटिक होटल नक्साल काठमाडौँ, जानकी केवल भए अरू किन रोज्ने, होप इन्टरनेसनल योर एजुकेसन कन्सल्टेन्ट, व्हाइट हाउस होटल गोङ्गबु बस पार्क, DHC ढिकी जातो फार्म फ्रम होम, गोल्डन गेट इन्टरनेसनल कलेज। सत्ता गठबन्धनको सरकारले देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउन गठबन्धनबाट मात्रै सम्भव रहेको धारणा। यस पटकको निर्वाचनपछि पनि पुरानै दल हावी भए मुलुक अप्ठ्यारोमा जाने राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रको भनाई। मुलुकलाई निकासा दिन वैकल्पिक शक्तिको आवश्यकता रहेको स्पष्टोक्ति। डेंगूका अधिकांश बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सबैलाई सजग रहन चिकित्सकको आग्रह। परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेकाले सतर्कता अपनाउन सुझाव। टर्कीको एउटा कोइला खानीमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 28 पुग्यो। 70 जना भन्दा धेरै बेपत्ता। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 100 मिटर महिला दौडमा त्रिभुवन आर्मी क्लब विजयी। आर्मी क्लबकी सरस्वती चौधरीद्वारा राष्ट्रिय कीर्तिमान। नेपालको कानूनले 18 वर्ष मुनिकालाई बालबालिका र विवाह योग्य उमेर 20 वर्षपछि भनेर तोकेको छ। तसर्थ 20 वर्षभित्र गरिने विवाह गैर कानूनी हो। 20 वर्ष अगाडि गरिने विवाहका थुप्रै खराबीहरू छन्। आमा र शिशुको मृत्युदर बढ्न सक्दछ। विवाह गरेका बालबालिकाले पढाइलाई बिचैमा छोड्नुपर्ने हुन सक्दछ। यौन तथा प्रजनन स्वास्थ्यमा असर पर्दछ। बहुविवाह र सम्बन्ध विच्छेदका घटनाहरू बढ्छन्। लैङ्गिक र यौन हिंसा बढ्छन्। विवाह गरेका बालबालिकाको समग्र विकासमा बाधा पुग्दछ। 20 वर्ष अगाडि विवाह गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 आकर्षित हुन्छ। यो कानून अनुसार यदि बाल विवाह भएमा विवाह स्वतः बदर हुन्छ र कसूर गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बाल विवाह कानूनी र सामाजिक अपराध हो। त्यसैले बाल विवाहको अन्त्यका लागि हामी सबैजना सचेत बनौं। नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म ममिता भण्डारी। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको सरकारले देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गर्नुभएको छ। शनिबार बाल लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र नेपाली कांग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रवक्ता महतले गठबन्धनको सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने बताउनुभयो। हामीले निर्वाचन जित्यौं भने हामीलाई विश्वास छ हामी जित्छौं। एउटा लय जुन अहिले पक्रिया छ, भोलि एउटा लय पक्रिन्छ। कतिपयले के भन्छन् भने होइन निर्वाचनपछि गरे भइहाल्छन्। युवा रोजगारी देशभित्रै सुनिश्चित गर्ने जुन संविधानले स्वास्थ्य र शिक्षाको न्यूनतम अधिकार सुनिश्चित गरेका छ। गुणस्तरीय शिक्षा र स्वास्थ्य
यो फन्डामेन्टल राइट आधारभूत अधिकार हो भनेर संविधानले भनेको छ। त्यसको सुनिश्चितता हामी गर्ने हो। प्रवक्ता महतले संविधानको रक्षा, स्थायित्व र समृद्धिका लागि गठबन्धन बनेको जिकिर गर्दै पार्टीको केन्द्रीय नेतृत्वको नारा संविधानको रक्षा, स्थायित्व र समृद्धिका लागि गठबन्धन हुन आवश्यक भएको बताउनुभयो। उहाँले नेपालमा शान्तिको नारा अहिलेका लागि महत्वपूर्ण नरहेको बताउनुभयो। उहाँले संविधानमा भएका भावना मर्मलाई कार्यान्वयन गर्ने चुनौती रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिताले देश अस्थिरतातिर धकेलिएको आरोप लगाउनुभयो। प्रवक्ता महतले गठबन्धनको मूल लक्ष्य प्रतिगमनको दिशालाई देशतिर लैजाने प्रयासलाई रोक्न र संविधानको रक्षाका लागि गठबन्धन निर्माण भएको दावी गर्नुभयो। उहाँले गठबन्धनको सहयोगमा नै कोभिड-19 को समस्या समाधान र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गरेको दावी गर्नुभयो। जुन ओलीजीको नेतृत्वमा ओलीजीले गर्न कोसिस गर्नुभयो, त्यो अवस्थामा त्यो प्रतिगमनलाई रोक्न संविधानको रक्षाको लागि यो गठबन्धन निर्माण भएको र त्यसै हुनाले यही गठबन्धनको स्पिरिटमा हामीले कोभिडको व्यवस्थापन गर्यौं, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्यौं र देशको जुन आवश्यकता छ, जनजीविकाको जुन सवाल छ, जनताको तीरमर्का छ, जुन बिना डरभर आफ्नो विचार राख्ने स्वतन्त्रता छ, त्यसलाई सुनिश्चित गर्नको लागि यो सरकारले काम गर्यो। उहाँले जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिएर स्वार्थ केन्द्रित भएको आरोप समेत लगाउनुभयो। उहाँले ओलीको नेतृत्वमा देशको नेपालको परराष्ट्र नीति अल्मलिएको भन्दै अबका दिनमा नेपालको स्वास्थ्य केन्द्रितमा हुने बताउनुभयो। प्रवक्ता महतले नेकपा एमाले अध्यक्ष ओलीले जस्तो सुकै फन्टा गरे पनि गठबन्धनको जित सुनिश्चित रहेको दावी समेत गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सत्ता गठबन्धनको तर्फबाट रसुवा जिल्लाका प्रतिनिधि सभा उम्मेद्वार मोहन आचार्यले गठबन्धन सरकारले पनि संविधानको रक्षा गर्न नसके देशको निकासा नहुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको निकासका लागि गठबन्धन सरकारको विकल्प नभएको बताउनु भएको हो। उहाँले गठबन्धन सरकार देश विकासको पवित्र उद्देश्यका लागि निर्माण भएको भन्दै गठबन्धन सरकारले पनि संविधानको रक्षा र बृहत शान्ति सम्झौताका अपूर्ण कामहरूलाई पूर्णता दिन नसके देशको विकास नहुने बताउनुभयो। नेता आचार्यले गत निर्वाचनबाट बहुमतको कम्युनिस्ट सरकारले कुनै राम्रा काम गर्न नसकेको भन्दै अबको देश विकासको विकल्प गठबन्धन नै मात्रै रहेको बताउनुभयो। उहाँले गठबन्धनले पनि देशलाई सही दिशा दिन नसके देशको अवस्था कल्पना योग्य नरहने दावी गर्नुभयो। उहाँले आम नागरिकको गठबन्धनप्रतिको मायाका कारण आगामी निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारहरू विजयी बन्ने सुनिश्चित रहेको बताउनुभयो। अब आउने निर्वाचनमा आसन्न निर्वाचनमा मक्सी 4 को चुनावमा रसुवा जिल्लाका साझा उम्मेद्वारहरूलाई अत्याधिक मतले विजयी गराइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले बुझेको छु यो तपाईहरुको गरिमा उपस्थितिले पनि यो कुरा प्रमाणित गरिदिएको छ। यो 27 वडाबाट आउनुहुने सम्पूर्ण मेरो रसुवाली दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यो मानेमा म राम्रोसँग बुझ्दछु कि हाम्रो यो गठबन्धनका उम्मेद्वार साथीहरूको विजय सुनिश्चिततिर गएको छ भनी मैले विश्वास लिएको छु। उहाँले गठबन्धनका साझा उम्मेद्वारहरूले रसुवामा निर्वाचन हारेमा पूरा रसुवाले नै हार्ने जिकिर गर्नुभयो। उहाँले रसुवा जिल्लाको भविष्य उज्जवल बनाउन चुनावका लागि आवश्यक तयारी थाल्न पनि निर्देशन दिनुभयो। उहाँले केन्द्रदेखि प्रदेशबाट जनताले चाहेको विकासका लागि आवश्यक बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनुभयो। चुनावी प्रयोजनका लागि सत्तारूढ गठबन्धनमा सहभागी दलहरूले देशका 7 प्रदेशमा संयुक्त भेला गर्ने भएका छन्।
नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका बैठकले प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेको गठबन्धनमा जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। कार्तिक 4 गते पोखरामा हुने संयुक्त भेलाको समन्वय नेकपा एकीकृत समाजवादीले गर्नेछ। यस्तै 4 गते नै बुटवलमा, 5 गते विराटनगर र जनकपुरमा तथा 6 गते सुर्खेतमा हुने भेलाको नेपाली कांग्रेसले समन्वय गर्नेछ। 6 गते धनगढीमा र 7 गते काठमाडौँमा हुने प्रदेश स्तरीय संयुक्त भेलाको समन्वय गर्ने जिम्मेवारी भने नेकपा माओवादी केन्द्रले पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले यसपटकको निर्वाचनपछि पनि पुरानै दल हावी भए मुलुक अप्ठ्यारोमा जाने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मिश्रले यसअघि कांग्रेसले एमाले माओवादी भन्ने दलहरू पटक पटक सरकारमा जाँदा पनि जनताका लागि कुनै काम गर्न नसकेको भन्दै अब पनि तीनै दलहरू सरकारमा पुगे मुलुक अप्ठ्यारो अवस्थामा पुग्ने बताउनु भएको हो। मुलुकलाई निकासा दिन अब वैकल्पिक शक्तिको आवश्यकता रहेको उहाँको भनाइ छ। मिश्रले यसअघि आफू करिब 800 मतले पराजित भएको भन्दै अब पनि राप्रपालाई मत नदिए विकृति तबका संसदमा छिर्ने र नागरिकको जीवनयापनमा कुनै परिवर्तन नआउने जिकिर गर्नुभयो। संघीयताको आर्थिक बाटो त एउटा ठाउँमा छ, तर भूराजनीतिक रूपमा पनि यो संघीयता 7वटामा 7वटा रहँदैन। अरू देशमा पनि, भारतमा पनि 15-16वटाबाट तपाईँको 30-32वटा भयो। अमेरिकामा त्यस्तै 15-20वटाबाट 50वटा भयो। अरू देशमा पनि त्यसै गरी वृद्धि भएका छन्। भनेपछि तपाईँले कसरी सम्हाल्नुहुन्छ? जे मन लाग्यो त्यही गरिदिने, आफ्नो राजनीतिक स्वार्थ पुरा हुन्छ भनेर जे मन लाग्यो त्यही गरिदिने। मिश्रले मुलुकलाई अघि बढाउन विकासका साथै रोजगारीको सृजना गर्ने वातावरण निर्माण हुनुपर्ने बताउनुभयो। डेंगूका अधिकांश बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सजग रहन चिकित्सकहरूले आग्रह गरेका छन्। डेंगू संक्रमितहरूले घाँटी दुख्ने गरेको गुनासोपछि परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। अल्का अस्पतालमा कार्यरत चिकित्सक डाक्टर रक्षा गौतमले डेंगू हुँदा भाइरल फ्लूमा हुने धेरै लक्षण मिल्ने बताउनुभयो। डेंगू हुँदा घाँटी दुख्ने, आँखाको नानी दुख्ने, टाउको दुख्ने, बान्ता आउने, वाक लाग्ने जस्ता लक्षणहरू बढी देखिने बताउनुभयो। डाक्टर गौतमले पछिल्ला दिनहरूमा 90% बिरामी डेंगूमा रहेको पनि बताउनुभयो। डेंगू, फ्लू र सामान्य रुगाखोकी, ज्वरो लगायतमा केही लक्षणहरू एक आपसमा मिल्ने भएकाले रोग विशेषज्ञ लक्षणहरू पहिचान गरी सतर्क रहन पनि सुझाव दिनुभयो। डेंगू सरुवा रोग नभएकाले परिवारको सदस्यलाई डेंगू लाग्यो भन्दैमा आतिहाल्नुपर्ने अवस्था नरहेको भन्दै उहाँले ज्वरो घटेन भने चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्न पनि आग्रह गर्नुभयो। बिरामीहरूको चाहिँ कस्तो छ भने घरको एकजना परिवारलाई भएपछि 2 महिनाभित्र त्यही लामखुट्टे घरमै बसिरहेछ भने अरू सदस्यलाई नि हुने सम्भावना छ। सरेको होइन कि त्यही लामखुट्टेले चाहिँ अर्को सदस्यलाई टोक्या हुन सक्छ। त्यही भएर चाहिँ एकजनालाई निको भइसकेपछि अझै बढी सतर्क हुनुपर्छ है भन्न चाहन्छु। एउटा कुरा, डेंगूको ज्वरो घटेन भनेर आत्तिने बिरामीहरू धेरै हुनुहुन्छ। 5 देखि 7 दिनसम्म ज्वरो आउन सक्छ, नआत्तिनुस् हैन। सिटामोलले 102-3 ज्वरो झारेन भनेर 4-4 घण्टामै 2-2वटा सिटामोल खाएर आउने बिरामीहरू पनि मैले पाएँ। त्यस्तो नगर्नुस् हैन। ज्वरो झारेर 97 किन बनाउनु पर्यो? तपाईलाई 98-79 ज्वरो छ, तपाईँ कम्फर्टेबल हुन्छ, खाना खाइरहनु भएको छ, बान्ता गर्नु भएको छैन, नाकबाट रगत आएको छैन, मुखबाट रगत आएको छैन भने त्यत्तिकै होस्, डाक्टरको परामर्श अनुसार सिटामोल खानुस्, अनावश्यक औषधिहरूको व्यवहार नगर्नुस् हैन। डाक्टर गौतमले यस वर्ष गत भदौ महिनादेखि धेरै उच्च तापक्रम ज्वरो भएका बिरामीहरू पाइएको र अस्पतालहरूमा डेंगूका बिरामीहरूको चाप बढेको बताउनुभयो। उहाँले सामान्य रुगाखोकी मात्रै भएको खण्डमा भाइरल ज्वरो जो परिवारको कोही सदस्यलाई लागेपछि सबै सदस्यलाई सर्दै जाने बताउनुभयो।
भाइरल ज्वरोका बिरामीहरू पछिल्लो समय धेरै देखिन थालेको भन्दै स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह गर्नुभयो। त्यस्तै धेरै घाँटी दुखे, सुरुमा नै धेरै ज्वरो आउने, आँखाको नानी दुखे, ज्यान दुखे लगायतका लक्षण देखिए डेंगू हुन सक्ने तर ज्वरो आउने बित्तिकै अस्पताल पुगिहाल्नु पर्ने अवस्था नरहेकाले 72 घण्टापछि मात्रै अस्पताल जान सुझाव दिनुभयो। कोही चाहिँ एकदम आत्तिएर एकै दिनको ज्वरोमा आएर सबै जाँच गराइदिनु भन्ने बिरामी पनि हुनुहुन्छ। कोही चाहिँ अब अलि बुझेर 72 घण्टा ज्वरो आउँदा पनि ज्वरो नघटेपछि अनि आउने बिरामीहरू पनि हुनुहुन्छ। एक दिनमै ज्वरो आएको बिरामीहरूलाई प्राय जाँच गरेका छैनौँ हामीले। उहाँहरूलाई काउन्सिलिङ गरेर 1-2 दिनपछि आउनुहोस्, अहिले यति औषधि खाँदै गर्नुहोस् भनेर पठाइरहेको छु। सबै लक्षण डेङ्गु जस्ता छन्। प्लेटलेट्सको मात्रा घटेको छ, सेतो रगतको मात्रा घटेको छ, तर त्यो डेङ्गु टेस्ट जुन एन्टिजेन टेस्ट मात्रै नेगेटिभ छ भने पनि तपाईँलाई डेङ्गु जस्तै ज्वरो हो भन्ने हिसाबले डाक्टरले उपचार गर्दै हुनुहुन्छ भने त्यो ठिक छ भन्न चाहन्छु। त्यसमा कन्फ्युजन नगर्दा हुन्छ। उहाँले बास्ना र स्वाद थाहा नपाएमा कोरोना संक्रमण हुन सक्ने भएकाले चिकित्सकहरूको सल्लाह लिएर मात्रै औषधि सेवन गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको बताउनु भएको छ। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष महराले संसदीय व्यवस्था जनताको समृद्धि गर्ने, जनताको सम्पन्नतालाई पूरा गर्ने दिशातर्फ जानुपर्नेमा अन्त कतै गइरहेको हो कि भन्ने प्रश्न गर्नुभयो। उहाँले नेपाल आर्थिक रूपमा विस्तारै कमजोर बनिरहेको पनि दावी गर्नुभयो। उहाँले नेपालको व्यवस्थाप्रति समेत नकारात्मक आउन थालेको उल्लेख गर्दै देशको व्यवस्था नकारात्मकतिर जानुमा तत्कालीन नेकपा एमालेको सरकारका केपी शर्मा ओली नेतृत्वको दोष रहेको आरोप लगाउनुभयो। उहाँले ओली सरकारले गरेको गलत कामलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो भइरहेको भन्दै अहिले प्रतिगमन सच्याएर र संविधानसङ्गत बाटोमा हिँडाउनुपर्ने मुख्य आवश्यकता भएको जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले सहितको गठबन्धनलाई प्रतिगमनकारीहरूको गठबन्धन भएको आरोप पनि लगाउनुभयो। तिर जान खोजेको देशलाई अग्रगमनले कमसेकम हामीले समर्थन गर्ने, त्यसलाई कमसेकम संविधान सङ्गत बाटोमा हिँडाउने व्यवस्थालाई, देशको अर्थतन्त्रलाई ठिक दिशामा दोहोऱ्याउने एउटा कर्तव्य छ। अहिले मैले भने जसो ओलीको नेतृत्वमा भएको सरकारले 2 पटक प्रतिगमनको नेतृत्व गर्यो, 2 पटक संसद गठबन्धन। कतै अहिले पनि यहाँ गठबन्धन छ, अर्को गठबन्धन छ। त्यो गठबन्धन भनेको प्रतिगमनकारीहरूको गठबन्धन। उपाध्यक्ष महराले नेपालमा विदेशी लगानी कमजोर बन्दै गइरहेको बताउनुभयो। उहाँले नेपालले आफ्नो स्रोत साधनको उचित प्रयोग गरेर विदेशी लगानी भित्राउनु पर्नेमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले देशलाई समृद्धिको दिशामा लैजान आवश्यक रहेको र देशको स्रोत साधनलाई प्रयोग गर्न सके देशको समृद्धि निश्चित रहेको बताउनुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराईले एमालेले गरेका कामलाई अरू दलले आफूले गरेको भनेर प्रचार गरिरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा काठमाडौँ क्षेत्र नम्बर 4 को निर्वाचन परिचालन कमिटी घोषणा कार्यक्रममा भट्टराईले झुटको खेती गरेर मत बटुल्ने काम नगर्न सुझाव दिनुभयो। काठमाडौँ कमल पोखरी बनाउन रोक्न सक्रिय हुनेहरूले नै एमालेले बनाएको कमल पोखरीलाई देखाएर मत बटुल्ने प्रयास भएको उहाँको भनाइ छ। उहाँले काठमाडौँ 4 मा एमाले बाहेक अरू कसैले विकास गर्न नसकेको दावी गर्नुभयो। कमल पोखरीको झिल्के मिल्के राम्रो सभ्य सुन्दर कमल पोखरीका बारेमा मैले बनाएको भनेर साथीहरू दावी गरिरहनु भएको छ। कृपया उहाँहरूले त्यो दावी गरिरहँदा के सम्झिनुपर्छ भने यो कमल पोखरी नबनाउनुहोस् भनेर मेयरलाई तत्कालीन संसदले लेखेको चिठी हामीसँग सुरक्षित छ। सफेद
बेइमानी कुराहरू बोलेर जनताको मत जित्छु, जनताको मतबाट म निर्वाचित हुन्छु भनेर यो लोकतान्त्रिक व्यवस्था, त्यसभित्र पनि यो काठमाडौँभित्रको पनि हिजो मदन भण्डारीलाई विजयी गराउने यो निर्वाचन क्षेत्र, यहाँबाट तपाईँहरू निर्वाचित हुन सक्नुहुन्न। त्यसो भएको हुनाले यस किसिमका झुटका विवरणहरू पेश नगर्नु होला। हामीले फेरि हाम्रा फाइलहरू पल्टाउनु पर्नेछ। उहाँले जनसहभागितालाई बढाएर पूरा कामलाई पूरा गर्ने बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभामा राष्ट्रिय रूपमा जनतामाझ पुगेर मुलुकको विकास गर्नुपर्ने उहाँको भनाइ छ। आगामी मङ्सिर 4 मा हुने संघ र प्रदेशको चुनावमा धेरै मतदाताले युवा उम्मेद्वारलाई प्राथमिकता दिन आवाज उठाउँदै आए पनि मुख्य दलहरूले यसको व्यवस्था गरेका छन्। ठूला पार्टीहरूबाट युवा उम्मेद्वारको संख्या कम छ। स्वतन्त्रबाट भने धेरै युवाले उम्मेद्वारी दिएका छन्। निर्वाचन आयोगको विवरण अनुसार एमाले, कांग्रेस, माओवादी र एकीकृत समाजवादी, जसपा र लोसपाबाट उम्मेद्वार बन्ने युवाको संख्या 46 जना मात्रै छ। 40 वर्ष उमेरसम्मका उम्मेद्वार मध्ये एमालेबाट 7 जना, माओवादीबाट 6, कांग्रेसबाट 3 तथा जसपा र लोसपाबाट 15 जना छन्। एकीकृत समाजवादीमा 40 वर्ष मुनिका युवा उम्मेद्वार नै छैनन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि देशभर 5600 भन्दा धेरै उम्मेद्वार रहेकोमा 41 देखि 50 वर्ष उमेर समूहका बढी छन्। मुख्य दलहरूले आकांक्षी युवालाई टिकटमा वञ्चित गर्दा यसअघिको चुनावमा भन्दा कम युवाको उम्मेद्वारी परेको छ। 40 वर्षसम्म उमेर समूहका 30% को हाराहारीमा मात्रै युवा उम्मेद्वार छन्। यसअघि 2074 को संसदीय चुनावमा 35% र गएको पालिका चुनावमा 41% युवा उम्मेद्वार थिए। महिला उम्मेद्वारको संख्या झन कम छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 9% को हाराहारीमा मात्रै महिला उम्मेद्वारी परेको छ। एमालेले 12, माओवादीले 8, कांग्रेसले 6, राप्रपाले 8, जसपाले 7, लोसपाले 3 र एकीकृत समाजवादीले 1 जना महिलालाई मात्रै टिकट दिएका छन्। स्वतन्त्र उम्मेद्वारी दिने महिलाको संख्या 85 जना छ। रे समाचारमा अब विश्रामको पालो। नेपालको अर्ग्यानिक, स्थानीय, रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि लिमिटेड। किसानबाट सिधै संकलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दूधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित खाद्य वस्तुहरू पाइने एउटै स्थान मुना कृषि लिमिटेड। तपाईं र तपाईको परिवारका लागि स्वस्थ, गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि लिमिटेड, सानेपा, ललितपुर। आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइदो रहेछ र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ। मेरी छोरी कहाँ छ? कसैले खोजेर ल्याइदेऊ न। अब म कसरी घर जानु होला? यहाँ बसेर के हुन्छ र? अबदेखि छोरी उतै पढ्छ अनि महिना दिनमै पैसा कमाउन थालिहाल्छ। उतैसम्म मैले पुर्याइदिन्छु के अरे, चिन्ता नगर्नु न। विदेशमा के हुन्छ सोच त। सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस्। यहीँ सडेर बस्छस् त। हिँड मसँग, जिन्दगी बनाइन्छु तेरो। बाबुआमाले मानेनन् भने सोध्नै पर्दैन। ए, यो त हराएको केटी पो रहेछ। अब यसलाई लगेर अब त यहीँ बस्छस्। काम कर जल्दी। लड़की काम गरिदिनुहोस्, तँलाई तेरो हात भाँचिदिन्छु। म त अपहरणमा पो परेको रहेछु। आफूलाई भएको अन्यायबाट बस्नु आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ। ओहो नानी,
तिमी कहाँ थियौ? तिम्रा आमा बुवाले तिमीलाई कहाँ कहाँ खोजिसके। आऊ नानी, म तिमीलाई घर पुर्याइदिन्छु। आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ। अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। विश्रामपछि बाँकी समाचार। नेपालीहरूको महान चाड शुभ दीपावलीको चहल पहल सुरु भएसँगै भक्तपुरका प्रजापति समुदाय पाला बनाउन व्यस्त छन्। तिहारको समयमा प्रयोग हुने माटोको दियो र पाला बनाउन अहिले भक्तपुरका प्रजापति समुदाय व्यस्त भएका हुन्। गत वर्षको तुलनामा यस वर्ष पालाको माग धेरै भएकाले प्रजापति समुदायलाई फुर्सद भने छैन। परम्परागत रूपमा बनाइने माटोका भाँडा पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्ने गरेका छन्। काठमाडौँ उपत्यका सहित उपत्यका बाहिरका विभिन्न स्थानबाट लाखौं माटाका सामग्रीहरूको माग आएपछि सो समुदायलाई अहिले भ्याइ नभ्याइ भएको छ। अहिले भक्तपुर र थिमीका प्रजापतिले माटोको पाला, खुत्रुके, अम्बरा, धुपौरो, गमला, सुराई, कलिन्चा जस्ता सामानहरूको माग बढेकाले माटाको भाँडा बनाउन व्यस्त भएका हुन्। भक्तपुरकै अन्य स्थान बोलाचे, ठिमी, ब्यासीमा पनि माटोको भाँडा बनाइने भए पनि सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रमा पर्ने पोट्री स्क्वायरमा धेरै मानिसहरू पुग्ने गरेका छन्। तिहारका लागि अधिक माग हुने दियो र पालाको माग बाहिरी जिल्लाहरूबाट पनि अत्याधिक आइरहेको स्थानीयले बताए। अम्बरा, धुपौरा, गमला, सुराई, कालिन्जा, खुत्रुके लगायतका सामानको माग पनि बढेको उनीहरूको भनाइ छ। माटोको भाँडोको माग घटेको भन्दा पनि माटो नपाउने समस्या ठूलो भएको कुमालीहरू बताउँछन्। माटोको पालाको माग भक्तपुरमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा समेत बढेकाले पाला बनाउन भ्याइ नभ्याइ भएको उनीहरूले बताएका छन्। मकवानपुरमा बढ्दो सवारी तथा सड़क दुर्घटना न्यूनीकरणका लागि नेपाल प्रहरी, राजमार्ग सुरक्षा र ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले अभियान सुरु गर्ने भएको छ। मकवानपुरको रातोमाटेदेखि बाराको पथलैयासम्मको सड़क खण्डमा हुने अत्याधिक सवारी दुर्घटनामा मानवीय क्षति कसरी रोक्न सकिन्छ भन्ने बारे ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले छलफल गरेको हो। कार्यक्रममा सरकारवालासँग ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले रातोमाटे पथलैया सड़क खण्डमा तत्काल दुर्घटनामा कमी ल्याउन गर्नुपर्ने कामबारे जानकारी गराएको थियो। सोही कार्यक्रममा विभिन्न सरकारवालाहरूले परिणाम देखिने गरी काम गर्ने जनाएका छन्। सड़क विभाग कार्यालय हेटौडाका प्रमुख राजेश कुमार यादव, यातायात व्यवस्था कार्यालय प्रमुख उमेश रेग्मी, इलाका प्रशासन प्रमुख तराई यातायातका महासचिव जीवन श्रेष्ठ लगायतले सो सड़क खण्ड भौगोलिक रूपमै जोखिमयुक्त रहेकाले दुर्घटना न्यूनीकरणका लागि सबै सचेत हुनुपर्ने जोड दिनुभयो। केही दिन अघि सो सड़क खण्डको 3 नम्बर पुलमा बस दुर्घटना हुँदा 20 जनाको ज्यान गएको थियो भने 1 दर्जन बढी घाइते भएका थिए। नेपालमा थप 52 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 745 पीसीआर परीक्षणका क्रममा 45 जना र 1018 एन्टिजेन परीक्षणका क्रममा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु भएको छैन भने थप 16 जना निको भएका छन्। हाल नेपालमा 667 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। तिहार पर्वलाई लक्षित गरी रसुवागढी नाकाबाट ओखर तथा स्याउ आयात हुन थालेको छ। चालु आर्थिक वर्षको साउनदेखि नै अत्यन्तै न्यून रूपमा आयात भइरहेको चिनिया दाँते ओखर तथा स्याउ दशैंपछि दैनिक आयात हुन थालेपछि नेपाली उपभोक्ताको खरिदमा सहजता आएको हो।
दशैं सकिए लगत्तै 4 दिनको अन्तरालमा 26 कन्टेनर ओखर र 18 कन्टेनर स्याउ रसुवागढी नाकाबाट नेपाल भित्रिएको सीमा सुरक्षाकर्मीले बताएका छन्। लोड भएका नेपाली कन्टेनर डिब्बो भन्सार प्रक्रिया पूरा गरी क्रमिक रूपमा काठमाडौँ प्रस्थान गरिरहेकाले अबको दिनमा ओखर तथा स्याउ खरिदको मूल्य सर्वसुलभ हुने अपेक्षा गरिएको छ। तिहार पर्व नजिकिसकेका र अर्कोतर्फ मन्दिरमा चढाउनेदेखि बिरामीलाई खुवाउन समेत फलफूलका रूपमा स्याउ नै पहिलो रोजाइ हुने गरेका कारण व्यवसायीले फलफूलको आयातलाई प्राथमिकता दिँदै आएका छन्। नेपाली व्यापारीहरूले माग गरे लगत्तै चिनिया ठूला ढुवानी कम्पनी मुसा ट्रान्सपोर्टले छिटो छरितो रसुवागढी पुर्याउने गरेको व्यवसायीले बताउँदै आएका छन्। चालु आर्थिक वर्षको साउनदेखि दशैं अगाडिसम्मको तथ्याङ्कले 16 कन्टेनर दाँते ओखर 4 कन्टेनर स्याउ मात्र आयात भएको देखिएको छ। फर्निचर 2 कन्टेनर डिब्बा र इलेक्ट्रिक कार नै इलेक्ट्रिक स्कुटी 3वटा आयात भइसकेको सीमा सुरक्षाकर्मीले बताएका छन्। नारायण प्रसाद भण्डारी नयाँ प्रमुखका रूपमा गत महिनाबाट रसुवा भन्सारमा बहाली गर्नु भए पश्चात सामान जाँचमास प्रक्रिया छिटो छरितो हुन थालेको चालकहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको एउटा कोइला खानीमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 28 जना पुगेको छ। 70 जना भन्दा धेरै हराइरहेका छन्। 11 जनाको उद्धार गरी उपचार भइरहेको बीबीसीले जनाएको छ। विस्फोटको समयमा खानीमा झण्डै 110 जना मानिसको काम गरिरहेका थिए। उनीहरूमध्ये 49 जना मानिसहरू खानीभित्र 300 मिटरको गहिराईमा थिए। उद्धारकर्ताहरूले थप मानिसहरूलाई जीवित नै उद्धार गर्न सकिने आशामा चट्टान फोरेर खानीभित्र जाने प्रयास गरिरहेका छन्। ब्ल्याक सीको तटीय क्षेत्रमा पर्ने अमासरामा रहेको खानीबाट उद्धारकर्मीहरूले विस्फोटका कारण पुरै कालोले ढाकिएको मानिसहरूलाई खानीबाट निकाल्दै गरेको भिडियोहरू सार्वजनिक भएका छन्। विस्फोटका कारण अझसम्म थाहा हुन सकेको छैन। अधिकारीहरूले यसबारे अनुसन्धान सुरु गरेको बताएका छन्। टर्कीमा ऊर्जा मन्त्रीले घटनाको प्रारम्भिक संकेतहरूबाट कोइला खानीमा निस्कने प्राकृतिक मिथेन ग्यासका कारण विस्फोट भएको हुन सक्ने देखिएको बताउनु भएको बीबीसीले जनाएको छ। खानीबाट भागेर बाहिर निस्कन सफल एकजना कामदारले भित्र धुवा र धुलो फैलिएको तर के कारणले त्यस्तो भयो भन्ने थाहा नभएको बताएका छन्। सन् 2014मा टर्कीको दक्षिणी सहर सोमामा भएको कोइला खानी विस्फोटमा 301 जनाको ज्यान गएको थियो। अमेरिकी गाडी कम्पनी टेस्ला तथा अन्तरिक्ष कम्पनी स्पेस एक्सका प्रमुख एलन मस्कले स्टारलिङ्क स्याटेलाइटबाट युक्रेनमा दिँदै आएको निशुल्क इन्टरनेट सेवा लामो समय दिन नसक्ने बताएका छन्। विश्वकै धनी व्यक्ति समेत रहेका मस्कले युक्रेनलाई स्टारलिङ्क स्याटेलाइटबाट लामो समयसम्म इन्टरनेट दिनका लागि कोषको आवश्यक पर्ने बताएको समाचार संस्था एएफसीले जनाएको छ। रुसको आक्रमणपछि युक्रेनमा सञ्चारका उपकरण ध्वस्त हुँदा स्पेस एक्सले स्याटेलाइटबाट इन्टरनेट उपलब्ध गराएको थियो। अमेरिकी सेनाले सेवालाई निरन्तरता दिन एलन मस्कलाई आग्रह गरेका छन् तर उनले अब निशुल्क सेवा दिन नसकिने बताएको खबरमा उल्लेख छ। आफूले युक्रेनमा स्टारलिङ्क स्याटेलाइटबाट सेवा दिँदा अहिलेसम्म $80 मिलियन खर्च भइसकेको र यो वर्षको अन्तिमसम्म $100 मिलियन खर्च हुने उनको दाबी छ। तर अमेरिकी सञ्चार माध्यम सीएनएनले भने स्टारलिङ्क बनाएको 20,000 वटा स्टेशनमध्ये 85% स्टेशनको शुल्क अमेरिका, पोल्यान्ड लगायतका देश र संस्थाले सहयोग गरिरहेको दाबी गरेको छ। अब खेलकुद समाचार। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 100 मिटर महिला दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जित्नु भएको छ। पोखरा रंगशालामा शनिबार भएको खेलमा सरस्वतीले
13 सेकेन्डको राष्ट्रिय कृतिमानी समय निकाल्दै स्वर्ण जित्नु भएको हो। सरस्वतीले लुम्बिनीकी निशा चौधरी हिट चरणमा बनाएको कृतिमानी भङ्ग गर्नु भएको छ। निशाले 12.15 सेकेन्डको समय निकाल्नु भएको थियो। यस प्रतिस्पर्धामा निशाले 12.22 सेकेन्डको समय निकाल्दा रजत जित्दै आर्मीकी रमिता थारूले 12.92 सेकेन्डको समय निकाल्दै कांस्य पदक जित्नुभयो। त्यस्तै एथलेटिक्सको महिला 10,000 मिटरमा बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले स्वर्ण पदक जित्नु भएको छ। सन्तोषी 36 मिनेट 12.36 सेकेन्डको समय निकाल्दै स्वर्ण जित्नु भएको हो। स्वर्णपछि सन्तोषीले इन्जरीका बावजुद आफूले स्वर्ण जितेको खुसी व्यक्त गर्नुभयो। त्रुटिहरू छ मेरो लेगमा र यही लेगले नै कुद्दैछु, तर पनि कमजोरीहरू छ, त्यसलाई ध्यानमा राखेर नत्र मेरो ब्रिदिङ ठिक छ, सबै ठिक छ, बट लेगले जतिखेर नि धोका दिन सक्छ। जस्ट कन्ट्रोल भनिरहेको थियो। धेरैचोटि अगाडि जाऊ भनेको थियो माइन्ड र मनले, लेगले डन्ट हरी अप भन्दै थियो। त्यस कारण म सन्तुष्ट छु। आज मेडलको लागि मात्र कुदेको थिएँ। रजत विजेता बनेकी पछाइले 36 मिनेट 29.45 सेकेन्डमा दौड पूरा गर्नुभयो। एपीएफ की पुष्पा भण्डारी तेस्रो स्थानमा रहनुभयो भने पुष्पाले 37 मिनेट 04.2 सेकेन्डको समय निकाल्नुभयो। त्यस्तै एथलेटिक्सको 1500 मिटर पुरुषको स्वर्ण पदक आर्मी क्लबका मुकेश पालले जित्नु भएको छ। पोखरा रङ्गशालामा शनिबार भएको दौडमा 3 मिनेट 51.21 सेकेन्डमा समय निकाल्दै मुकेशले स्वर्ण जित्नु भएको हो। पुरुषतर्फ एपीएफका अजित यादवले 3 मिनेट 53.13 सेकेन्डको समय निकाल्दै रजत जित्नुभयो भने महिलातर्फ एपीएफकी फुलमती राणाले स्वर्ण जित्नुभयो। फुलमतीले 4 मिनेट 38.19 सेकेन्डको समय लिनुभयो। त्यस्तै एथलेटिक्सको 100 मिटर पुरुष दौडमा एपीएफ क्लबका शिवराज पार्कीले स्वर्ण पदक जित्नु भएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा विभागीय टोली नेपाल पुलिस क्लब अपराजित रहँदै समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शनिबार पोखरा रङ्गशाला स्थित कोर्टमा भएको खेलमा पुलिसले 3-0 को सोझो सेटमा जितेको हो। पहिलो सेट 25-12 ले आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 25-8 ले जितेको थियो। तेस्रो सेट 25-21 ले जित हात पार्दा पुलिसले अन्तिम 8 मा आफ्नो स्थान पक्का गरेको हो। यस समूहबाट क्वार्टर फाइनल पुग्ने अर्को टोलीको टुङ्गो भने आइतबार हुने बताइएको छ। त्यस्तै पुरुष भलिबल विभागीय टोली नेपाल एफीएफ विजयी सुरुवात गरेको छ। एनआरएनए स्पोर्ट्स एकाडेमीको भलिबल टिमलाई शनिबार पोखरा रङ्गशाला स्थित कोर्टमा भएको खेलमा एपीएफले 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 25-19 ले आफ्नो पक्षमा पारेको एपीएफले दोस्रो सेट 25-15 ले जितेको थियो। तेस्रो सेट 25-13 ले जित हात पारेको एपीएफले सहज जित हात पारेको हो। त्यस्तै शनिबार नै भएको पुरुष भलिबल विभागीय टोली त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। प्रदेश नम्बर 1 को भलिबल टिमलाई शनिबार पोखरा रङ्गशालाको कोर्टमा भएको खेलमा आर्मीले 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेटमा 25-12 ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 25-19 ले जितेको थियो। तेस्रो सेट 25-23 ले जित हात पारेको आर्मीले सहज जित हात पारेको छ। सहभागी 11 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूहका शीर्ष 2 टिम क्वार्टर फाइनलमा पुग्नेछन्। पुरुष भलिबलको फाइनल कार्तिक 3 मा हुनेछ। नेपाली सेनाका नासिरियान हुसेनले नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पौडी च्याम्पियनसिपमा आफ्नो नाममा रहेको कीर्तिमानीमा सुधार गर्नुभएको छ। नासिरले 1500 मिटर फ्री स्टाइल काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा कायम गरेको 17 मिनेट 49.95 सेकेन्डको समयमा सुधार गर्दै 16 मिनेट 50.21 सेकेन्डको नयाँ राष्ट्रिय रेकर्ड कायम गर्नुभएको हो। यसका साथै उहाँले नवौं राष्ट्रिय खेलकुदमा पौडीतर्फ पहिलो स्वर्ण पदक पनि जित्नु भएको छ। यस्तै पोखराको बिरौटा स्थित
फिस्टेल एकाडेमीको पौडी पोखरीमा भएको प्रतियोगितामा सेराकी डुबाना लामाले पनि आफ्नो नाममा नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल हुनुभएको छ। उहाँले 200 मिटर व्यक्तिगत मेलतर्फ गौरीका सिंहले नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा कायम गरेको 2 मिनेट 32 सेकेन्डको समयलाई पछाडि पार्दै 2 मिनेट 31.46 सेकेन्डको नयाँ समयको कीर्तिमानी कायम गर्नुभएको हो। प्रदेश अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बाहेकका प्रदेशबाट मनसुन बाहिरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष मनसुन 22 जेठमा पूर्वी भूभागबाट प्रवेश गरेको थियो। सरदर अक्टोबर 2 असोज 16 गतेबाट नेपालबाट बाहिरिने भए पनि यस वर्ष केही ढिला गरी बहिर्गमन सुरु भएको विभागले जनाएको छ। आज शनिबारबाट सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका पश्चिमी भूभागबाट मनसुन बाहिरिएको छ। मौसम सम्बन्धी जानकारीसँगै रे समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सत्ता गठबन्धनको सरकारले देशमा आत्मनिर्भरता स्थापना गर्न सक्ने नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दाबी। देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउन गठबन्धनबाट मात्रै सम्भव रहेको धारणा। यस पटकको निर्वाचनपछि पनि पुरानै दल हावी भए मुलुक अप्ठ्यारोमा जाने राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रको भनाई। मुलुकलाई निकासा दिन वैकल्पिक शक्तिको आवश्यकता रहेको स्पष्टोक्ति। डेंगूका अधिकांश बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सबैलाई सजग रहन चिकित्सकहरूको आग्रह। परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेकाले सतर्कता अपनाउन सुझाव। टर्कीको एउटा कोइला खानीमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 28 पुग्यो। 70 जना भन्दा धेरै बेपत्ता। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 100 मिटर महिला दौडमा त्रिभुवन आर्मी क्लब विजयी। आर्मी क्लबकी सरस्वती चौधरीद्वारा राष्ट्रिय कीर्तिमान। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रेड टेलिभिजन HD। नमस्कार।